नमस्ते साथीहरू तपाईँहरूलाई मेरो यो च्यानलमा स्वागत छ सर्वोत्तम सिमेन्टले पायो आइपिओ को निष्कासन गर्ने अनुमति त्यस्तै गरी हिमालयन रिले पायो प्रिमियममा ल्याउने अनुमति कतिमा यसले आइपिओ ल्याउँदैछ प्रिमियम मूल्यमा त्यसको बारेमा हामी पनि यो भिडियोमा चर्चा गर्नेछौँ बोरो दलाल को कमिसन घटाउने तितो पत्र बोर्डको निर्णय तपाईँहरूलाई यसको बारेमा पनि विशेष जानकारी भिडियोमा हुनेछ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी मेरो च्यानललाई छेउमा रहेको बेलायकन बजाइदिनु होला सम्पूर्ण मा सेयर मार्केट सम्बन्धी चर्चा भने हामीले गर्नेछौ त्यस कारणले पनि तपाईँले यो च्यानललाई गर्न सक्नुहुन्छ नेपाल धितो पत्र बोर्डले हिमालय रिलाई प्रिमियममा आइपिओ ल्याउने अनुमति दिएसँगै यसको जुन अङ्कित मूल्य रहेको छ सय रुपियाँमा एक सय छ रुपियाँ थप गरेर प्रिमियम दुई सय छमा यसले ल्याउन भने अनुमति पाइसकेको छ अब यो कम्पनीले प्रिमियममा तिन करोड किता आइपिओ बिक्री खुल्ला गर्नेछ जस अनुसार कम्पनीले छ अर्ब अठार करोड रुपियाँ आइपिओ बिक्रीबाट संकलन गर्नेछ भने हिमालयन रिको बिक्री प्रबन्धमा एमएमबी क्यापिटल रहेको छ सर्वप्रथम वैदेशिक रोजगारीमा गएका नेपालीले यसमा आइपिओ भर्न पाउनुहुन्छ भने दोस्रो चरणमा सर्वचाहको लागि यसले आइपिओ भर्न पाउनु हुनेछ यसको मिति भने सार्वजनिक गरिएको छैन मिति सार्वजनिक गरिसकेपछि हिमालयन इन्सुरेन्सको बारेमा विशेष जानकारी गराउनेछ अब कुरा गरौँ बुक विधिबाट लागेको सर्वोत्तम प्रिमियम सिमेन्टको बारेमा हामी चर्चा गर्नेछौँ धित्तो पत्र बोर्डले पहिलो चरणमा योग्य संस्थागत लगानीकर्ताहरूलाई सार्वजनिक निष्कासन हुने सेयरको चालिस प्रतिशतले हुने आउने चौबिस लाख किता सेयर भने बुक बिल्डिङ विधिबाट ल्याउन सर्वोत्तम सिमेन्टलाई स्वीकृति दिएको अब कम्पनीले योग्य संस्थागत लगानीकर्ताबाट प्राप्त असहाय मूल्य अनुसार आधार मूल्यमा बिस प्रतिशत थप गरी हुन आउने माथिल्लो सीमा सात सय एकाउन्न पोइन्ट पचास रुपियाँ र तल्लो सीमा पाँच सय एक रुपियाँ हुने गरी धितोपत्र बोर्डमा आवेदन दिएको थियो जसले बोर्डको कम्पनीको आधारको मूल्यमा पाँच सय एक रुपियाँ तय गरेको निष्कासनको अनुमति दिएको छ अब बिक्री मूल्यमा माथिल्लो सीमाको आधारमा मूल्यबाट बिस प्रतिशतसम्म माथि जान सक्ने गरी छ सौ एक रुपियाँ र तल्लो सीमाको आधारमा बिस प्रतिशत कम हुने गरी चार सौ एक रुपियाँ भित्र योग्य संस्थागृत लगानीकर्तालाई बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्नु पर्नेछ त्यो अवस्थामा कम्पनीले योग्य संस्थागत लगानीकर्ताबाट आइपिओ बिक्री खुला गर्न पाउने गर्ने छन् बुक बिल्डिङबाट निर्देशिका गरिएको छ यसै गरी, गरी निर्धारण हुने कट अफ प्राइसमा दस प्रतिशत छोड दि कम्पनीले बाँकी साठी प्रतिशत सेयर भने सर्वसाधारणको लागि निष्कासन गर्न पाउनेछन् यसैको आधारमा सर्वसाधारण र विदेशमा रहेका नेपालीहरूले आइपिओ भर्न पाउनुह त्यसैले यो बिग बुक बिल्डिङबाट आइपियू निष्कासन गर्दैछ र यसको मिति भने सार्वजनिक गरिएको छैन मिति सार्वजनिक गरिसकेपछि सर्वोत्तम सिमेन्टको प्रिमियम सिमेन्ट जुन आइपियु आउँदैछ यो तपाईँहरूले भर्न पाउनुहुन्छ यसको विस्तृत जानकारी मिति सार्वजनिक भएपछि तपाईँहरूलाई बताउनेछु अब हाम्रो दलाल ब्रोकर को भने कमिसन घटाइएको छ यसको बारेमा थोरै चर्चा गरौ यस अघि पनि धोपत्र बोर्डले दुई हजार सतहत्तर साल पुष महिनामा ब्रोकर कमिसन घटाएको थियो जस अनुसार हालको ब्रोकर कमिसन पचास हजार सम्म शेयर कारोबारको लागि ब्रोकर कमिसन जिरो पोइन्ट चार जिरो प्रतिशत तोकिएको छ पचास हजार रुपियाँमा माथिबाट पाँच लाख रुपियाँ सम्मको कारोबारमा जिरो पोइन्ट थ्री सेभेन सैतिस पर्सत पाँच लाख रुपियाँदेखि बिस लाख सम्म कारोबारको जिरो पोइन्ट चौतिस प्रतिशत र बिस लाख रुपियाँ देखि माथि एक करोड रुपियाँको कारोबार गर्दा जिरो पोइन्ट तिन जिरो प्रतिशत र एक करोड़ रुपियाँ भन्दा माथि जति रकमको कारोबारको लागि जिरो पोइन्ट दुई सात प्रतिशत कमिसन तोकिएको थियो नेपाल तस्तोपत्र बोर्ड सेवन ने आज शेयर कारोबार लगानीकर्ता धितोपत्र दलाल कंपनी को पुरकर आपू आक कमीशन दस प्रतिशत को विद्युत घटाने निर्णय अब यह निर्णय भने अब अर्थ मन्त्रालयबाट स्वीकृति भएपछि मात्र कार्यान्वयनमा आउने भनिएको छ तपाईँहरूले आज जुन न्यूज एस्ते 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 न्यूज चा। यो न्युज आएदेखि लगभग नेप्से भने बढेको थियो अब नेप्से केही सकारात्मक भएको छ बाँकी दिनमा पनि यस्तै यस्तै गुड न्युजहरू आउने हामीले अपेक्षा गर्न सकेछ तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी यस्तै यस्तै न्युजको लागि भने तपाईँले पर्खाइमा रहन सक्नुहुनेछ हस्त त तपाईँहरूको दिन शुभ रहोस् धन्यवाद